नमस्ते आदरणीय दर्शकवृन्द, फेरि पनि म तपाईहरुमा आज उपस्थित भइसकेको छु। जिन्दगी जिउँदाको जन्ती मात्र होइन, मुर्दाको मलामी पनि हो। जिन्दगी आँसुको सागर मात्र होइन, मुस्कानको सलामी पनि। जसले जसरी बुझे पनि जिन्दगीलाई यो भूत भविष्य र वर्तमानको निशानी पनि हो। यो भूत भविष्य र वर्तमानको निशानी पनि हो। पक्कै पनि जिन्दगी वास्तवमा के हो, जिन्दगीलाई कसरी बुझ्ने गरिन्छ? आदरणीय दर्शकवृन्द, आज वास्तवमा सफल जीवनको एउटा सूत्र के? सफल जीवनको सूत्रलाई म यहाँहरुमाझ राख्न गएको छु। यहाँहरूले यस भिडियो मार्फत पक्कै पनि आफ्नो जीवनलाई रूपान्तरण गर्न सक्नुहुनेछ। यहाँहरूलाई हामीले बोलेका कुराहरू कस्तो लाग्छ, जे जस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मन परेमा यो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, यहाँहरुमाझ मैले भर्खरै राखे जिन्दगी वास्तवमा के हो, जिन्दगीलाई हामीले कसरी बुझ्ने गर्छौं। वास्तवमा भनिन्छ नि, जिन्दगी न हिजो थियो न भोलि छ। जिन्दगी न हिजो थियो न भोलि छ, वास्तवमा जिन्दगी आज छ। आज भनेकै वर्तमान अवस्था हो। यो अवस्था र परिवेशमा जिन्दगीले आफूले आफूलाई कसरी खोज्न जानेको छ। आफूले आफूलाई जबसम्म वर्तमान अवस्थामा खोज्न सकिँदैन, तबसम्म जिन्दगी वास्तवमा निरर्थक नै हुन्छ। हामीले पढ्ने गरेका कालहरू भूतकाल, भविष्यकाल र वर्तमान काल, हामीले यही पढेका थियौं। हामीले धेरै कुराहरू सिके जस्तो लाग्छ, तर बुझ्दै जाँदाखेरि वास्तवमा हामीले कतै अधुरो पढेका थियौं कि, हामीले कतै अपुरो पढेका थियौं कि? वास्तवमा सफल जीवनको लागि, सफल जीवन बनाउनको लागि, जीवनमा अग्रगामी सोच, अग्रगामी निकास र अग्रगामी चिन्तनको लागि वास्तवमा न जिन्दगीमा हिजो थियो न जिन्दगीमा भोलि नै हुन्छ। जो हामीले हिजो भन्दै गर्दाको अवस्थामा जति बेला हामी आमाको काखमा लटपटिएका थियौं, आमाको स्तन चुसिरहेका थियौं, जति बेला हामी लडीबुडी खेलिरहेका थियौं, जति बेला हामी ताते ताते गर्दै अगाडि बढिरहेका थियौं, जति बेला हामी बोल्न सकिरहेका थिएनौं, जति बेला हामी समाजलाई चिन्ने प्रयासमा थियौं, समाजलाई खोज्ने प्रयासमा थियौं, जति बेला हामी वास्तवमा कुन कुरा ठीक हो, कुन कुरा बेठिक हो त्यो छुट्याउन सकिरहेका थिएनौं, त्यो अवस्थामा हामी के साँच्चैकै भूतमा थियौं त? थिएनौं। त्यति बेला हामी वर्तमानमै थियौं र त्यो वर्तमानमा हामीले जे कुरा सिक्दै आइरहेका थियौं, जे कुरा सिकेका थियौं, त्यही कुरा परिमार्जन र परिष्कृत हुँदै अगाडि बढ्दै बढ्दै फेरि आजको अवस्थामा पनि हामी वर्तमानमै हामी बाँचिरहेका छौं। र हामी मनमा सोच्छौं, वास्तवमा हाम्रो भोलि कस्तो होला, वास्तवमा भोलिको भविष्य कस्तो होला। कोही साँच्चै सपना देखिरहेका छौं, कोही साँच्चै आपसमा हामी डराइरहेका छौं। साँच्चैकै भोलिको त्यो त्रासीले कसैलाई सताइरहेको छ, कसैलाई त्यो भोलिको ख्वाबले साँच्चैकै तानिरहेको छ, कोही साँच्चैकै आशामुखी बन्दै गइरहेको छ, कोही निराशाको दलदलमा भासिँदै गइरहेको छ। के वास्तवमा जीवन के त्यो भोलिको त्रासदीमा बाँच्न सक्छ? के साँच्चैकै जीवन हिजोको त्यो कठ्याङ्ग्रिदो दर्दनाक एउटा चाहिँ भययुक्त वातावरणमा के साँच्चैकै त्यो जीवन फेरि पनि जान सक्छ?
जीवनले जे चाहन्छ त्यो त खुद आज चाहन्छ। आज हामी जे गर्दैछौँ, जसो गर्दैछौँ, जे जसरी हामी जीवनलाई भोगिरहेका छौँ, वास्तवमा त्यो नै यथार्थ हो। त्यो नै यथार्थको धरातल हो। त्यो धरातलमा हामी कहाँ छौँ, कुन अवस्थामा छौँ र कुन मुडमा छौँ। हो, यो अवस्थामा हामी साँच्चीकै मुड अनमा छौँ या मुड अफमा छौँ। हो, यदि हामी साँच्चीकै मुड अनमा छौँ भने साँच्चीकै हामी सुखी जीवन बिताइरहेका छौँ। यदि साँच्चीकै यो अवस्थामा हामी मुड अफ भएर बाँचिरहेका छौँ भने साँच्चीकै हाम्रो त्यो भोलिको दिन साँच्चीकै डरलाग्दो हुनेछ। हेर्नुहोस् त, हामी हिजोको अवस्थामा पनि वर्तमानमा बाँचिरहेका थियौँ र आजको अवस्था पनि हामी वर्तमानमा बाँचिरहेका छौँ, हाँसिरहेका छौँ, खेलिरहेका छौँ, कुदिरहेका छौँ, यानि कि सबथोक गरिरहेका छौँ। अब सोच्नुहोस्, भोलिको दिनमा यानि कि अबको 10 वर्षपछि, अबको 5 वर्षपछि, अबको 20 वर्षपछि त्यो दिन पनि त वास्तवमा त्यति बेला त आज नै हुन्छ। अनि त्यो आज हिजो पनि हामीले भक्तासम्मको अवस्थामा त्यो आज नै थियो। आज हामी जे जसरी बाँचिरहेका छौँ त्यो पनि आज नै छ। र भोलिको दिन जो हामीले भन्दै गरेका छौँ, त्यो भोलिको दिन भन्दै गरेको अवस्थामा पनि त्यो दिनमा पुग्दासम्म त हामी फेरि वर्तमानमै बाँचिरहेका हुन्छौँ। भने के साँच्चीकै भूत थियो त? अनि के साँच्चीकै भविष्य छ त? छैन। भविष्य भनेकै वर्तमानको हातमा छ। हो, विगत एउटा त्यो सपना थियो, भविष्य एउटा ख्वाब हो। र वर्तमानमा जे जति हामी गर्छौँ, जे जति अवस्थामा हामीले काम गरिरहेका छौँ, बाँचिरहेका छौँ, हाँसिरहेका छौँ, नाचिरहेका छौँ, यानि कि खेलिरहेका छौँ, हो यो वर्तमान साँच्चीकै मुड अन हुनुपर्छ। यदि मुड अफ भइदियो भने त्यसको कुनै अस्तित्व हुँदैन। तपाईँसँग जतिसुकै महँगो मोबाइल किन्नुहोस्, तपाईँसँग चाहे जतिसुकै एउटा आकर्षक मोबाइल किन्नुहोस्, लाखौँ लाखको मोबाइल भए पनि यदि त्यो अफ छ भने त्यसले कुनै पनि दृश्य खिच्न सक्दैन। त्यो भित्रका कुनै पनि दृश्यलाई हामीले हेर्न सक्दैनौँ। त्यसले कुनै पनि बाहिरको दृश्यलाई खिच्न सक्दैन। त्यसमा कसैसँग पनि कनेक्ट हुन पाउँदैन। तर त्यो अनमा छ भने हामी त्यसबाट हामीले चाहेको हरेक कुराहरू हामीले पाउन सक्छौँ। हामीले चाहेका हरेक कुराहरू हामीले देख्न सक्छौँ। त्यसले गर्दा जसरी मोबाइल अनमा हामीले राख्नुपर्छ, त्यसै गरी हाम्रो जीवनलाई पनि हामीले अनमा राख्नुपर्छ। त्यो अन भनेको मुड अन। तपाईँलाई एउटा कुरा भनौँ, जिन्दगी तनले होइन, जिन्दगी मनले चल्दो रहेछ। यानि कि जिन्दगी माइन्डले चल्दो रहेछ। तपाईँसँग सबथोक छ, घर छ, गाडी छ, पद प्रतिष्ठा इज्जत सबथोक छ। तपाईँसँग के छैन? तपाईँसँग सबथोक हुँदाहुँदै पनि तर तपाईँसँग त्यो माइन्ड पावर छैन। त्यो माइन्ड डिस्ट्र्याक्टिभ भइरहेको छ। त्यो माइन्ड नेगेटिभ थटले भरिएको छ। त्यो माइन्ड एकदमै डर्टी भइरहेको छ। यानि कि त्यो माइन्ड पुरै खाली छ भने के साँच्चैकै तपाईँको त्यो पद, त्यो प्रतिष्ठा, त्यो बङ्गला, त्यो गाडी, त्यो तपाईँसँग भएको त्यो धन दौलत, के साँच्चैकै त्यसले कुनै अस्तित्व राख्छ? पक्कै पनि राख्दैन। यो ख्याल गर्नुहोस्। त्यसले गर्दा हाम्रो शरीरलाई चलाउने भनेको हाम्रो माइन्ड हो। अब भन्नु होला तपाईँले, व्हाट इज माइन्ड? आखिर के हो त माइन्ड भनेको? तपाईँलाई अचम्म लाग्छ होला। माइन्ड इज नथिङ। माइन्ड वास्तवमा केही पनि होइन। न यसलाई देख्न सकिन्छ, न यसलाई छुन सकिन्छ। यसलाई त केवल भोग्न सकिन्छ। यसलाई त केवल अनुभव गर्न सकिन्छ। यसलाई त केवल चिन्तन गर्न सकिन्छ। यानी कि माइन्ड इज वान काइन्ड अफ फिलिङ, माइन्ड इज वान काइन्ड अफ थट,
यो एउटा थट हो, यो एउटा फिलिङ हो। यानि कि त्यो फिलिङ र थटले नै जीवनलाई अगाडि बढाउँदै जान्छ। त्यो फिलिङ र थटले जीवनलाई साँच्चीकै हामी कुन दिशातर्फ अगाडि बढाउने, कतातिर लैजाने र जीवनलाई कस्तो बनाउने भन्ने कुरा त्यो तपाईँको बडीमा होइन, त्यो तपाईँको माइन्डमा भर पर्छ। त्यसैले ख्याल गर्नुहोस्, हामीले माइन्डलाई भरिपूर्ण बनाउन अगाडि बढिरहेका छौँ कि हामीले ओन्ली आवर बडीलाई मात्र हामी फोकस गरिरहेका छौँ। विद्वान त्यही हो जसले माइन्डलाई मजबुत बनाउँछ। सज्जन त्यही हो जसले फिलिङलाई प्युरिफाई गर्छ। मान्छे त्यही हो जसले थटलाई चिन्ने प्रयास गर्छ। तर मूर्ख त्यो हो जसले केवल बडी बनाउने मात्र ध्यान दिन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया सहित हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गराउन भन्नुभयो। म यति भन्न चाहन्छु र आजको विषयबाट तपाईँहरूमाझ छुट्टिन अनुमति चाहन्छु। हवस् त, नमस्ते।